Hi everyone and welcome back to our channel. Mohosumi, asa kuchu hajur sabai jana sanchi hununcha hola. Arko euta naya vlog ko sathma ma aisakeko chu. Mero dherai jana viewers le daily vlogs garnu na bhanera dherai request pani gariraknu hunthyo pahila dekhi nai. Tei bhayera aile chai alikati garo bhayeko bhayekana pani maile every day huncha ni daily vlogs aile gariraeko chu. Ra babu chai yaha kitchen ma mero sathma ma aile banaudai chu breakfast. Aaja ko breakfast ma ta aaja bhandai cha idli. यो जुन लास्ट टाइम लिएर आएको थियो नि हामीले इडली डोसाको ब्याटर यो अझै बाँकी थियो हाफ जति सो त्यसको चाहिँ आज म बनाउँदै छु इडली हस्बेन्ड चाहिँ अहिले हुनुहुन्न घरमा है सो आलियाको लागि र मेरो लागि मात्र यहाँ म बनाउँदै छु र बाबुको लागि पनि मैले ब्रेकफास्ट पनि बनाएको छुइनँ उसको लागि सेरलेक छ उसलाई म सेरलेक बनाएर दिन्छु र बाबुसँग यहाँ किचनमा काम गर्न धेरै रिस्की पनि हुन्छ तर एकदमै हुन्छ नि यता बसेर उसले धेरै इन्जोय गर्छ पाँच मिनट चाहिँ ऊ बस्छ अनि पाँच मिनटपछि चाहिँ अब उसलाई एकदमै हुन्छ नि बोर फिल लाग्यो भने चाहिँ अनि रुनु थाल्छ अनि उसलाई बोकेर फेरि काम गर्नुपर्ने हुन्छ र बच्चाहरूसँग जति पनि मोमेन्टहरू मैले यहाँ क्याप्चर गरेर युट्युबमा अपलोड त गर्छु तर यसले हुन्छ नि भोलि पर्सि बच्चाहरूले जब हेर्छ नि यो भिडियो उनीहरूलाई पनि एकदमै राम्रो फिल हुन्छ नि त किनकि अब युट्युबमा अपलोड गरेको भिडियोजहरू त लङ लाइफसम्म हुन्छ नि लङ टाइमसम्म नै रहन्छ र अलिअलि त अहिलेदेखि नै इन्जोय गर्छ कहिलेकाहीँ ऊ एक्लै बसेर हाम्रो पहिला पहिलाको पुराना पुराना भिडियोजहरू हुन्छ नि ऊ एकदमै सानो भएको बेलामा लगभग ऊ तिन वर्ष हुने बेलामा चाहिँ मैले युट्युब सुरु गरेको थिएँ है अनि उसले एकदमै इन्जोय गर्छ नहेर भन्दाखेरि पनि उसले हेर्छ क्या उसले हेर्न मन लाग्छ अरे भनेर हेर्छ र इडली मैले यहाँ बनाएर ल्याइसकेको छु चटनी पनि मेरो यहाँ अलिकति पातलो खालको नै बनाएको छु इडलीमा धेरै थिक भयो भने मिठो लाग्दैन मलाई सो यहाँ आलियाको लागि मेरो लागि एकै ठाउँमा मैले लगाएर लिएर आएको छु र बाबुको लागि पनि सेरलेक हामीले जुन खानाहरू बनाएको हुन्छ अलिकति पिरो छैन भने चाहिँ उसलाई पनि म अलिअलि टेस्ट गराइदिन्छु र इडली त राम्रो पनि हो उसको लागि स्टिम्ड हो र यसपछि चाहिँ आलिया यहाँ चिया उसको इन्जोय गर्दछ उसलाई एकदमै रिल्याक्स भएर पिउनु पऱ्यो अरे भनेर सोफा साइडमा नि गएर उसलाई हुन्छ नि एकदमै धेरै अहिले प्राइभेसी खोज्छ उसले हुन्छ उसको आफ्नै अब कामहरू हुन्छ है भित्र अब कोठाभित्रै बसेर के लेखिरह हुन्छ ड्रइङहरू गरिरह हुन्छ अनि कहिलेकाहीँ चाहिँ एकदमै धेरै उसले ऊ फिल गर्छ क्या त्यही भएर अब धेरै दिन छैन यसरी बस्नुलाई नेपालबाट कोही आउँदै हुनुहुन्छ है हामीहरूले यताबाट भिजाको लागि प्रोसेस गरिसकेका छौँ र सबै कामहरू भइसकेपछि चाहिँ म हजुरहरूलाई फेरि एकचोटि खबर गराउँला है र अहिले चाहिँ भनी मात्रै राखेको सबै थोक राम्रै होस् छिट्टै उहाँ यता आउनुभयो भने चाहिँ हामीलाई धेरै रिलिफ हुनेछ किनकि अब आलियालाई पनि टाइम त्यति धेरै दिन सकिरहेको छैन घरको काम अब बाबुसँग नै धेरै टाइम त बिजी भइन्छ त्यही भएर धेरै गाह्रो पनि भइरहेछ होस् अब पैसा मात्रै भनेर बस्यो भने झन् अब एक दुई वर्ष त मलाई गाह्रै नै छ किनकि अब छोरा बच्चाहरूलाई हुर्काउन धेरै गाह्रो हुन्छ है र दिउँसो चाहिँ मेरो साथी आउनुभएको थियो उहाँको लागि मैले कफी बनाएको थिएँ तर उहाँले चिनी खानुहुन्न है त मैले बिर्सेर एड गरेको रहेछु तर अब यसलाई वेस्ट गर्नुभन्दा पनि अब फेसमा लगाउँछु भनेर मैले यसको फेस प्याक यहाँ रेडी गरेको छु यो चाहिँ एज अ फेस प्याक भनौँ अनि स्क्रब भनौँ फेस वास यो तिनटैको काम गर्छ यसले मेरो स्किन चाहिँ यस्तो टाइपको छ कि बाहिरको जुन कस्मेटिकहरू ल्याएर मैले युज गर्छु नि स्क्रबहरू फेस प्याकहरू हुन्छ मलाई एकदमै सुट गर्दैन किनकि अब ड्राई अनि सेन्सिटिभ स्किन भएको कारणले गर्दाखेरि म एकदमै धेरै डर पनि लाग्छ है बाहिरको प्रडक्टहरू युज गर्नको लागि र पहिलादेखि नै मैले हुन्छ नि घरमै होम रेमेडिजहरू नै बनाएर लगानी गरेको थिएँ र यसलाई चाहिँ म एकछिन राख्छु
या इभिनिङ मा एकछिन बाबाले यहाँ दुईटा बच्चाहरूलाई लिएर बाहिर बालकनी मा बस्नु भएको छ बालकनी मा नि आलिया कहिले काहीँ एक्लै बस्न खोजिरहेको हुन्छ तर अस्ति एकचोटि दुबईमा एउटा इन्सिडेन्ट भएको है बालकनीबाट एउटा बच्चा खसेर दुर्घटना पनि भएको थियो अनि त्यही भएर आलियालाई एक्लै नछोड पनि भनेर भन्नुहुन्छ हस्बेन्डले हुन त आलिया त्यति साह्रो यतापट्टि गएर खेल्दैन हो पुरै अलिकति डराउने टाइपको छ नि त यता नै बस्छ हो तर उसलाई यसरी बाहिर हेर्न एकदमै धेरै मन लाग्छ भन्छ अहिले त अब क्लाइमेट पनि एकदमै धेरै राम्रो छ है बाहिर थोरै टाइम स्पेन्ड गर्दाखेरि धेरै राम्रो फिल पनि हुन्छ र अब चाहिँ यहाँ म केही टी टाइमको लागि स्न्याक्स बनाउँछु एकदमै हुन्छ नि इजी अलिकति फ्यान्सी टाइपको यो बिस्किट जुन मसँग थियो डाइजेस्टिभ बिस्किट यसलाई म हल्का अलिकति गरम गर्दैछु अलिकति ओसी पनि लाग्नु लागेको थियो किन धेरै टाइम राख्यो भने त्यत्तिकै ओसिन्छ है बिस्किटहरू र अलिकति यो क्रिम चिज मैले लिएको छु त्यसपछि मैले यहाँ एड गरेको छु यो मिक्स फ्रुट जाम र दुवैलाई राम्रोसँग मिक्स गर्ने यो एकदमै मिठो बन्छ है बिस्किटमा लगाएर खाँदाखेरि हजुरहरू अहिलेसम्म ट्राई गर्नुभएको छैन भने ट्राई गर्नुहोला अनि घरमा सानसानो बच्चाहरू छन् भने पनि हजुरहरूले यसरी बनाएर टी टाइमको बेलामा उनीहरूलाई दिन सक्नुहुन्छ र आफूलाई पनि एकदमै हुन्छ नि फ्यान्सी एकदम फ्यान्सी टाइपको देखियो स्ट्रबेरी माथिबाट टप गरेर खाँदाखेरि यसको एकदमै अलग्गै टेस्ट आउँछ र मैले यहाँ लिएको छु एउटा बिस्किट र त्यसपछि माथिबाट यो जुन बनाएको थियो स्प्रिट त्यसलाई म माथिबाट लगाउँदैछु फ्रुट जामहरू जे छ हजुरहरूसँग त्यो लगाउन सक्नुहुन्छ र माथिबाट स्ट्रबेरी टप गरिदिएँ एक पिसै मैले यहाँ हस्बेन्डलाई दिएको छु र बाँकी चाहिँ म र आलिया इन्जोय गर्छौँ हेर्दाखेरि पनि एकदमै हुन्छ नि स्ट्रबेरी कलर आलियालाई एकदमै धेरै मन पनि पर्छ स्ट्रबेरी उसले अब दुधहरू पिउनु छ भने पनि स्ट्रबेरी नै चाहिन्छ र इभिनिङको लागि बाबुको लागि मैले यहाँ उसको जौलो लगाइदिइसकेको छु र हाम्रो लागि चाहिँ आज उहाँले ल्याउनु भएको थियो यो माछा यसलाई चाहिँ मान्दल भनिन्छ है सोल फिस यो एकदमै धेरै मिठो हुन्छ धेरै सफ्ट पनि हुन्छ यसलाई पाक्नको धेरै टाइम पनि लाग्दैन तेल पनि धेरै युज गर्नु पर्दैन यसलाई चाहिँ म आज रोस्ट हल्का रोस्ट गरेर बनाउँदैछु प्याज सानो खालको प्याज मैले लिएको छु लसुन अदुवा भयो अनि हेर मरिच त्यसपछि यहाँ यो सी सल्ट त्यो मैले लिएको छु र कश्मीरी धुलो खोर्सान चाहिँ म दुई चार चम्चा त्यति एड गर्छु धेरै पिरो हुँदैन तर कलरले यसले एकदमै राम्रो कलर लिएर आउँछ त्यसपछि कागते छ भने कागते एड गर्नुहोला कागते छैन भने भिनेगर हजुरको घरमा जे छ त्यो हजुरले अलिकति अमिलो यसमा एड गर्नुहोला त्यसपछि थोरै मैले यहाँ तेल पनि एड गरेँ म त प्रायः अब कोकोनट ओइल नै युज गर्छु हामीहरू है हजुरहरूले तोरीको तेल खानुहुन्छ भने तोरीको तेल पनि युज गर्नु सक्नुहुन्छ मैले मिक्सीमा चाहिँ यो बेसार एड गरेँ नि किनकि एक त यो घरबाट लिएर आएको बेसार यो एकदमै धेरै कलर लाग्छ है मिक्सीमा पछि धुनुको लागि धेरै गाह्रो हुन्छ त्यही भएर यसलाई चाहिँ म डाइरेक्ट यहाँ फिसमा नै लगाउँदैछु र बाँकी सबै मसलाहरू त मैले मिक्सीमा नै पिसेर ब्लेन्ड गरिसकेको छु हजुरहरूले अहिलेसम्म यसरी बनाएर खानुभएको छैन भने माछा यसरी बनाएर खानुहोला यस्तै टाइपकै माछा हुनुपर्छ भने छैन हजुरहरूकोसँग उता जस्तो टाइपको माछा पाइन्छ जस्तो टाइपको माछा हजुरले घरमा लिएर आउनुहुन्छ त्यसलाई चाहिँ यसरी प्याजहरू लगाएर हुन्छ नि ब्लेन्डरमा मिक्सीमा पेस्ट बनाएर यसरी खानुभयो भने चाहिँ धेरै नै मिठो हुन्छ र करी पत्ता पनि हो जुन बाहिरको हाम्रो बालगानीको करी पत्ता थियो त्यो मैले यहाँ लिएर आएको छु बेसार राम्रोसँग लगाइसकेपछि चाहिँ यो जुन जति पनि पेस्टहरू छ यसलाई म यसमा एड गरिदिन्छु आलिया यति साह्रो पिरो त हुँदैन यो है हेर्दाखेरि चाहिँ एकदमै रातो पिरो होला जस्तो देख्छु तर त्यति साह्रो पिरो हुँदैन त्यो पनि म यहाँ एक पिस आलियाको लागि अलिकति ठुलो खालको पिस यसमा चाहिँ अलिक धेरै नै काँडा चाहिँ भित्र एउटा मात्रै काँडा हुन्छ है सजिलो हुन्छ यो खानको लागि बच्चाहरूलाई अब खुवाउनुको लागि पनि एकदम सफ्ट माछा भयो र यतिको चाहिँ मैले आलियाको लागि गरिदिएको छु र यसलाई मैले साइडमा लगाएर बाँकी अब हस्बेन्डको लागि र मेरो लागि चाहिँ यसरी म पुरै फुल मसलाहरू यसमा लगाउँदैछु हेर्दाखेरि एकदमै खाउँखो लाग्ने हुन्छ कि कलरले गर्दाखेरि नै र यसलाई चाहिँ धेरै तेल पनि हजुरहरूले युज गर्नु पर्दैन है एकदमै थोरै तेलमा नै एकदमै चाँडै पाकेर रेडी हुने माछा हो यो प्रायः उता केरलातिर पनि धेरै खान्छौँ हामीहरू यो माछा चाहिँ अलिकति अब एक्सपेन्सिभ चाहिँ छ यो केरलामा पनि धेरै एक्सपेन्सिभ छ यो माछा तर अब हामीहरू गएको बेलामा चाहिँ मम्मीले लिएर आउनुहुन्छ है यस्तो माछाहरू र मैले यहाँ लगभग सबै म्यारिनेट गरेर राखिदिइसकेपछि यसलाई चाहिँ एकछिन रेस्ट पनि हजुरले गरेर राख्न सक्नुहुन्छ आधी घन्टा भयो एक घन्टा भयो है आफ्नो टाइमअनुसार उत्तिखेर पनि फ्राई गर्न सक्नुहुन्छ केही पनि प्रब्लम छैन सो माथिबाट मैले यसलाई लगाइदिएँ र यसलाई चाहिँ म एकछिन जति रेस्ट गराउँछु र तब चाहिँ मेरो जुन साइडमा रहेको भाँडाहरू छ सबैलाई ठिक गरेर बाँझेको भाँडाहरूलाई साइडमा लगाएर किनकि काउन्टरमा धेरै सामानहरू देख्यो भने काम गर्ने जाँगर नै लाग्दैन मलाई चाहिँ हजुरहरूलाई के हुन्छ कमेन्ट गर्नु होला है मलाई चाहिँ त्यही भएर खाना बनाउने बेलामा नै सबै मिलाइ मिलाइ खानाहरू बनाउनु पर्छ क्या सबै त्यो गिजिङ विजिङ गरेर खाना बनाउनु थाल्यो भने झन् एकदमै धेरै आफूलाई टाउको दुख्न थाल्छ अनि पछि झन् यति धेरै कामहरू पनि बढेर आउँछ नि त खाना बनाइसकेपछि यति धेरै भाँडाहरू वरिपरि फोहोरै फोहोर
देख्दाखेरि अलिकति राम्रो फिल पनि हुन्छ. त्यही भएर सबैभन्दा पहिला चाहिँ माछा फ्राई गर्नुभन्दा अगाडि सबै यहाँ क्लिन गरिसकेको छु मैले. आलियाको लागि चाहिँ मैले फ्राई गरेर उसलाई खुवाइ पनि सकेको हामीहरूले. र त्यसपछि हाम्रो लागि हेर्न सक्नुहुन्छ मैले तेल एकदमै कम एड गरेको छु. र करिब 2 मिनट जति यसलाई मैले फ्राई गरिसकेपछि यसलाई मैले पल्टाइदिइसकेको छु है. र हेर्न सक्नुहुन्छ मसाला यसको एकदमै राम्रोसँग मैले लगाएको थिएँ है. मसाला नै यसको एकदमै धेरै मिठो हुन्छ. माथिबाट हुन्छ नि पिरो पिरो हुन्छ, तर भित्रबाट त्यति धेरै अब पिरो त छिरेको हुँदैन है. त्यही भएर त्यति धेरै पिरो पनि हुँदैन. हजुरहरूले एकचोटि पक्कै पनि बनाएर खानुहोला. र यो बाँकी थियो हामीहरूसँग चिकन मन्दीको साथमा फिस फ्राई अनि हल्का अलिकति साइडमा मैले लिएको छु सलाड्स. र आजको डिनर चाहिँ हाम्रो यही नै हुनेछ. र यही नै थियो आजको ब्लग. हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला. लाइक सेयर सब्सक्राइब. फेरि भेट्नु छ हजुरहरूसँग नेक्स्ट ब्लगमा. तपाईँसँग लागि हजुर राम्रोसँग बस्नुहोला. सी यु, बाय बाय. नमस्कार.